चंदन चर्चिता वरदा सिद्ध गंधर्वैः ऋषि विश्वरेते सदा श्वेतार्कां जगदर्पितां सरस्वती स्मरेन्ति कालेषु सर्वविद्या लभन्ते या देवी श्वेते निर्गं ब्रह्मेन्द्र सुरकेन्द्रैः सा माहेवा तुजिभागे पद्महस्ता सरस्वती या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीये शारदा देवी चतुर्थं हंसवाहिनी पंचमं तु जगन्माता षष्ठमं भाग्यश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि दिक्षन्ते पठेन्नर जीवाग्रे वसते तस्यै ब्रह्मरूपा सरस्वती जीवाग्रे वसते तस्यै ब्रह्मरूपा सरस्वती। धन्यवाद। संपूर्ण अभिभावकज्यूहरू लगायत विशेष पाहुनाको रूपमा आउनुभएका हाम्रा स्कुलका अध्यक्षज्यू, यस विशेष दिनमा सरस्वती माताको कृपाले हामी सबै एकै ठाउँमा सरस्वती माताको प्रसाद ग्रहण तथा हाम्रा नानी बाबुहरूको यस कार्यक्रममा गरिएका विशेष क्रियाकलापहरूको अनुभव सँगै लिन पाउँदा हामी हर्षित भएका छौँ। यस रिनेसा बोर्डिङ स्कुलको तर्फबाट यहाँहरूको यो गरिमामय उपस्थितिलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ, स्वागत छ, स्वागत छ। यस विशेष दिनमा यहाँहरूलाई हामीलाई अझ विशेष बनाइदिएकोमा यहाँहरूलाई व्यक्तिगत म विष्णुमणि उपाध्याय यस स्कुलको प्रधान अध्यापकको हैसियतले, यस स्कुलको प्रिन्सिपलको हैसियतले पनि स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। विशेष गरी आजको दिनलाई अझ ऊर्जावान बनाई अगाडि बढाउने लक्ष्य हाम्रो रहेको पनि छ, किनभने हामीले बिस्तारै हाम्रै संस्कृति धर्म पनि भुल्न लागेको अवस्था छ। सरस्वती माताको पूजाको दिन विभिन्न किसिमका पार्टी र भोज गर्ने अनर्गल क्रियाकलापमा भाग लिनुभन्दा हाम्रा भाइ बहिनीहरूलाई हामीले स्कुलमै बोलाएर केही धार्मिकता प्रति उनीहरूको लगाव बढोस् भन्ने कामना सहित हामीले अगाडि 2 दिन अगाडि यहाँहरूकै बीचमा सरस्वती माताको मूर्ति स्थापना गरी प्राण प्रतिष्ठा गरी यहाँहरूलाई निमन्त्रणा टक्राउन पाउँदा हामीहरू खुसी पनि भएका छौँ, उत्साहित पनि भएका छौँ। यति भन्दै यहाँहरूलाई आइदिनु भएको, पालिदिनु भएकोमा धन्यवाद टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। प्रधान अध्यापक विष्णुमणि उपाध्यायज्यू, यस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनी छोराछोरीहरू, आज यो वर्षको एकपटक यो सरस्वती पूजा गर्नाले सरस्वती आफूलाई सरस्वती ज्ञान सम्पूर्ण आउँछ भन्ने कुरा
हाम्रो परम्परादेखि चलिआएको यो स्थिति यस स्कुलले चाहिँ गरिराखेको छ। त्यस कारणले म यो स्कुललाई धन्यवाद दिन चाहन्छु। म चाहिँ यो स्कुलको जन्मदेखि आजसम्म मलाई अध्यक्षता पनि दिइरहेको छ स्कुलले। त्यस कारण मैले चाहिँ यहाँ आफूले गर्न सक्ने सम्पूर्ण सहयोग आफूले जाने बुझेको कुराहरू सम्पूर्ण मैले चाहिँ यहाँ आइ भन्ने पनि गरेको छु। संस्कृति हामीलाई चाहियो भन्ने किसिमको भाइ बहिनीहरू नानीहरूलाई सबलाई चाहियो भन्ने किसिमको एउटा भावना जागोस् भन्दै म चाहिँ 2 शब्द अन्त गर्छु। धन्यवाद। र सभापतिज्यूको हातबाट कदर पत्र र टोपीले सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रामु सुवेदी सर जहाँ हुनुहुन्छ नजिकै यता आइदिनु होला। प्रमुख अतिथिकोबाट टीका र चिनो ग्रहण र सभापतिज्यूकोबाट कदर पत्र र टोपी ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। सरले यो स्कुललाई दिनुभएको योगदान र सम्मानको लागि श्री सुशील चौधरीज्यूलाई प्रमुख अतिथिको हातबाट टीका र सभापतिज्यूको हातबाट कदर पत्र र टोपी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष 10 वर्षदेखि 15 वर्षसम्म लगातार 13, 14, 15 वर्षसम्म लगातार काम गरेर यस स्कुललाई आफ्नो सम्पूर्ण जवानी खर्चिएका, आफ्नो जवानीलाई यही स्कुलमा अर्पिएका यी 4 हस्तीहरूलाई मेरो तर्फबाट आगामी दिनहरूमा पनि यसै गरी ऊर्जाशील रही आफ्नो जीवन अझै मूल्यवान, अझै महत्त्वपूर्ण बनाउँदै जानुहुनेछ भन्ने विश्वासका साथमा बधाई तथा शुभकामना दिन चाहन्छु। यस स्कुलले उहाँहरूको जति नै तारिफ गरे पनि कम हुन जान्छ। उहाँहरूले हामीसित सुरुका दिनहरूमा भएका विविध सङ्घर्षहरूको बीचमा आफूलाई कति पनि डगमग हुन नदिई आर्थिक टक्र्याइदिने हो। मैले आजकै मितिमा अभिभावकलाई साथी राखेर मैले पटक पटक मेरो स्कुल स्टाफलाई भन्ने गर्छु, तिमीहरूले कार्यक्रम पढाइ सम्बन्धी ल्याऊ, कति पैसा चाहिन्छ मसित लुट भनेको छु। यिनीहरूले लुट्न सक्दैनन्, गर्न सक्दैनन् भने मलाई गाली नगर्नु होला। स्कुलमा कार्यक्रम ल्याउन शिक्षकले सकेनन् भन्ने बुझ्नु होला। मैले अथक प्रयासका साथमा म अझै सम्पूर्ण जीवन तपाईहरूका बालबालिकाका निम्ति खर्चिन चाहन्छु। तपाईहरूले पाइदिएर मलाई औषधिको रूपमा सुम्पिदिनु भएका यी मेरा भाइ बहिनीहरू मेरा विद्यार्थी होइनन्, मेरा औषधि हुन्, हाम्रा औषधि हुन्, म र मेरा बुढीको औषधि हुन् भन्ने विश्वासका साथमा यी औषधिहरूलाई म सधैँ सहस्र स्वीकार्न चाहन्छु र तपाईहरूको माझमा यिन बोलेको होइन, आत्मैदेखि रियालिटी बोलेको हो, आत्मा बोलेको हो। यसै बीचमा छोटो समयमा आएर पनि सबै विद्यार्थीहरूको मनमुटुमा, सरहरूको, म्याडमहरूको बीचमा आफूलाई पनि बसाउन सफल शिवाङ्ग दाहाललाई पनि हामी सम्मान गर्न चाहन्छौँ। सम्मान छ, सम्मान छ,
मात्रै काँस्य लिएर आएका छौँ, हामीले मात्रै अन्य मेडलहरू लिएर आएका छौँ। विविध विधामा त्यो कुरा यहाँहरूलाई जानकारी गराउँदै यी सबैमा यिनै 5 जना पिलरले विशेष भूमिका खेलेको हुनाले यी 5 जना पिलरहरूलाई स्कुलको तर्फबाट यस वर्ष 1-1 महिनाको तलब पुनः थप्ने गरी 1 महिना जस्तो 12 महिना खानेले 13 पाउनुहुन्छ, यो वर्ष 13 खानेले 14 पाउनुहुन्छ। यो वर्ष उहाँहरूलाई सम्मानको निम्ति उहाँहरूले जति तलब खाइरहनु भएको छ त्यसमा यो वर्ष हामीले 1-1 महिनाको तलब थप गरेको पनि घोषणा गर्दछौँ। इच्छा त अझै धेरै कुछ गर्ने थियो, तर हामीले आर्थिक पाबन्दी पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूलाई यो सानो सम्मान खुसीका साथ स्वीकार दिनुहुनेछ भन्ने विश्वास लिँदै पुनः उहाँहरूलाई स्कुलमा 1 इँटा अझै थपेको, स्कुलको मूल्याङ्कनमा 1 मूल्याङ्कन अझै बढाएकोमा धन्यवाद दिँदै म माइक्रोफोन शिवाङ्ग सरलाई सुम्पिन चाहन्छु। धन्यवाद। आज यस विशेष अवसरमा श्री वसन्त पञ्चमीको अवसर पारेर यस विद्यालयले यसरी सम्मान गर्दाखेरि आफूलाई निकै हर्षित पाएको छु र यसको लागि सहृदय सम्पूर्णलाई प्रतिनिधित्व गर्दै धन्यवाद दिन चाहन्छु। निश्चय पनि 14 वर्ष, कसैको 15 वर्ष, कसैको 10 वर्षको अनुभव मात्रै शिक्षक भएर यत्रो लामो यात्रा सम्भव थिएन र हुँदैन पनि। यसको लागि यस विद्यालयका म्याम र सम्पूर्ण स्टाफहरूको माया साथ सहयोगले गर्दा सम्भव भएको हो। यसलाई छोटकरीमा भन्नु पर्दाखेरि शिक्षक मात्र नभएर परिवारको सदस्य भएर हामीलाई लिएको, स्वीकार गरिएको र त्यसै अनुसार सम्पूर्ण व्यक्तित्वहरूबाट साथ सहयोग भएको कारणले गर्दाखेरि यति लामो यात्रा हामीहरूको सम्भव भएको हो। सधैँ दुःखमा सुखमा व्यक्तिगतदेखि लिएर पेसागत आचरणहरू सिकाउने क्रममा व्यक्तिगत पेसागत विकासलाई सधैँ टेवा पुर्याउने, सधैँ प्रेरणाको स्रोतको रूपमा उभिदिने आदरणीय सम्माननीय सर प्रिन्सिपल सरलाई म हृदयबाट फेरि कृतज्ञता आभार गर्न चाहन्छु। हुन त यति लामो समयमा हामीहरूले जानी नजानी म व्यक्तिगत र सम्पूर्ण टिमको तर्फबाट भन्दैछु कति त्रुटिहरू। ताली बजाइदिनु सबले। र यसै गरी छात्रतर्फले धन्यवाद नानी।